Yamaha FZ presents Himalaya Roadies Season 4, Season of Survival. Title sponsor Yamaha FZ. Styled by प्रस्तुत छ Pro Style Hair Fall Control Hair Oil. Confidence, Pro Style, Pro Style. Energized by Hunk Energy Drink. Unleash the power. Associate sponsor HP Lubricants. OnlineCover.com. Marketed by Formula Plus. We leave your mark. Hello everyone and namaste and welcome to Yamaha FZ Presents Flashback Himalaya Roadies, and this is our second episode. So I decided to bring second season ko guest haru. So second season ko guest haru bolaउँदाखेरि especially I have two guests with me. One is our winner of second season, Ayush and Srijan. मेरो नाम आयुष श्रेष्ठ, म भएर बस्छु अनि म यहाँ रोडी सिक्न भन्दा नि जित्न आएको। मेरो नाम चाहिँ सृजन भट्टराई हो, म चाहिँ एउटा डान्सर हो अनि रोडिजको लागि स्ट्यामिना स्ट्रेन्थ जे चाहिन्छ ममा त्यो छ अनि म रोडिजमा चाहिँ जित्न मात्रै आएको, जितेर नि जाने। Welcome guys, नमस्ते। नमस्ते। अलि फर्मल भए, फिस्टमा भन्दिनु न अनि कोरोनाको टाइम भयो। नमस्ते। सो सृजनबाट सुरु गर्छु हैन। सो सृजन फर्स्ट सुरु हुँदाखेरि हैन, सो जब रोडिजमा जान लाग्थ्यो जीडी राउन्डदेखि कुरा गरौँ हैन, हाउ वाज द एक्सपिरियन्स एन्ड हाउ डिड यु फिल? आई वाज क्वाइट कन्फिडेन्स त्यतिखेर हैन, किनकि जीडी फर मी जीडी वाज सो बेस्ट हैन, किनकि म त्यहाँ खुलेर बोलेको थिएँ अनि त्यतिखेर चाहिँ रोडिजको क्यारेक्टर म इन्डियाबाट आएको भएर चाहिँ त्यो अलरेडी त्यो एउटा थियो क्या, त्यहाँ जे छ आफू त्यही हुनुपर्छ हैन। आई कान्ट बी फेक। अब हजुर उफ्रिनु भएको छ भने म पनि उफ्रिनु मिलेन नि त, अनि त्यो क्यारेक्टरले गर्दा चाहिँ आई वाज प्रिटी स्योर भनौँ न, त्यो एउटा गट्स आइरहेको थियो क्या, यु गन बी सिलेक्टेड अनि ठ्याक्कै त्यो कल आउँदाखेरि चाहिँ अनि अब ओके। सो यु वर द ओन्ली ब्याले डान्सर, मेल ब्याले डान्सर। सो त्यो हुँदाखेरि होइन कतिको कन्फिडेन्स थियो अथवा हाउ पिपल गन टेक इट भन्ने त्यस्तो केही थियो? स्पेसली अब डान्सर भनेपछि मैले त्यो सोच्दिनँ क्या, मान्छेले के सोच्छ कस्तो सोच्छ होइन, किनकि मान्छेले त भन्नु जे पनि भन्न सक्छ। तर फर मी माई फोर्टे इज द बेस्ट थिङ राइट। इफ आई बिलिभ इन माई फोर्टे आइ एम गन लभ इट एन्ड आइ एम गन डु दिस होइन, जे भए पनि म गर्ने नै हो त्यो, अब जति क्रिटिसाइज भए पनि जे भए पनि। अनि त्यो ब्यालेले गर्दा नि मलाई त्यो एउटा स्ट्रङ प्रेजेन्टेसन भयो क्या त्यहाँ होइन। अब पर्फर्म गर्दाखेरि त्यो म मोर पम्पडअप भइसकेको थियो ब्याले पर्फर्मेन्स पछि नि, मलाई अरू जे भन्दै हुनुभएको थियो त्यो मेरो माइन्डमा एकदम त्यो उम्लिरहेको थियो कि ओके गर्छु त्यही भएर ब्यालेले मलाई एकदम बुस्ट गर्यो। Okay, what about you, Aish? So when you went to GD, है GD मा के सोच्थ्यो, कस्तो डर लाग्थ्यो, एन्जाइटी एनीथिङ? जिडीमा त फर्स्ट अफ अल मेरो घरमा कन्डिसन एकदम त्यतिखेर नराम्रो थियो होइन। मेरो हजुरआमाकै कन्डिसन, म ठ्याक्कै आइसियुमा उहाँ भर्ना हुनुहुन्थ्यो अनि त्यहाँबाट म राति सिधै सुतेको पनि थिएन, ब्रस पनि केही गरेको थिएन, मुख पनि नधोइकन सिधै म जिडी दिन गएको थिएँ है। अनि त्यहाँ डिफ्रेन्ट पर्सनालिटी डिफ्रेन्ट क्यारेक्टर्सहरू होइन, त्यो कोही कराइरहेको छ, कोही एकदम हाइटी पुरै ज्याक आफ्नो मसल सो गरिरहेको छ त्यस्तो थियो है। आफू चाहिँ अलिकति डिप्रेस टाइपको आफ्नो छुट्टै क्यारेक्टर थियो क्या, प्रेजेन्स चाहिँ आफ्नो अर्कै थियो। तर जिडीमा चाहिँ करा भनेपछि त्यो कराउने हुन्छ नि, त्यो आफै त्यो इन्स्टिङ्क्ट आएर म नि त्यसपछि आफै कराउनु लागेको थियो, अग्रेसिभ हुँदै गइरहेको थिएँ, झन् त्यो प्रेसर थियो नि त, झन् त्यो अग्रेसन झन् ल्यायो क्या, त्यसले गर्दा जिडीमा चाहिँ अग्रेसन एकदम आयो। ओके, सो रोडिज भन्ने बित्तिकै के आउँछ? वाट कम्स इन योर माइन्ड? रोडिज भनेपछि प्यासन आउँछ होइन, लाइफस्टाइल आउँछ है, अनि क्यारेक्टर आउँछ। फर मी लाइक एउटा चाहिँ मैले के भन्छु भने होइन, रोडिजमा जाँदाखेरि फर्स्ट अफ अल हामीसँग केही पनि हुँदैन,
वी डोन्ट नो एनीवन हैन त्यहाँ जाँदाखेरि अनि यो कुरालाई चाहिँ काइन्ड अफ मलाई बचपनको उसमा लिएर गयो कि जोनमा म नेपालदेखि इन्डिया शिफ्ट हुँदाखेरि मेरो लागि त्यही थियो क्या कोही चिनेको छैन केही छैन हैन अब नयाँ नयाँ साथीहरूसँग गेम खेल्दा पनि अब त्यो जोसँग यहाँ चिन्की भने त्यो बुली छ त्यहाँनिर बुली छ तर त्यो गेम खेल्दाखेरि मेरो निस्किरहेको छ नि त रिस एउटा काइन्ड अफ त्योवाला थियो क्या रोडिजमा गएपछि आफूलाई नै त्यहाँ निकाल्ने हो हैन अरूले जे गर्छ जे भन्छ त्यो छैन तर आफू हो मेन भनेर त्यो थियो एउटा माइन्डमा अनि त्यो म रोडिजमा चाहिँ जानै जान्दै मलाई जानै थियो भन्ने थियो क्या सो बेसिकली तिमीहरूको एपिसोडमा चाहिँ एन्ट्री वाज हैन डिफरेन्ट सबैजनालाई ठ्याक्क ल्यायो हैन लगमा बसायो सो कतिपयले आएर ग्रिट गर्यो कतिपयले गरेन त्यति बेलामा व्हाट डु यु थिंक वाज इट कोल्ड अर वाज इट हैन हुन्छ नि मै हो भनेर जस्तै गरेको हो कि धेरैले त्यस्तै गर्यो जस्तो लाग्यो होइन अरूहरूलाई हेर्दाखेरि त्यो क्यारेक्टरहरू हुन्छ नि त्यो आएर बसिसकेपछि कोहीले चाहिँ मै हो भन्ने टाइपको हुन्छ नि त्यो अलिकति दिएर सानले बस्ने होइन यस्तरी स्टाइलमा है अनि त्यसपछि त्यहाँ एउटा हाम्रो त्यो पनि भएको थियो क्या त्यो अनडिजर्भिङ त्यस्तो कि जज रेड गर्ने एकाअर्कालाई रेड गर्ने भन्नु भएको थियो है अनि त्यतिखेर हामीले त्यो ओभरअल त्यो बाहिरको भ्यूले चाहिँ जज गरिरहेको थियौँ सबैलाई अनि को कस्तो देखिन्छ भनेर कसैको त्यो मसल अलिकति छ भने इज अ थ्रेट है भनेर तिमीले त थ्रेटमै परेको थियो हैन म एक दुई ठाउँमा थ्रेटमा परेको थिएँ त्यतिखेर त्यही भएको थियो उसलाई हेर्दाखेरि त ऊ त अलिकति एटिट्युड अलिकति ओभर नै छ कि जस्तो लागिरहेको थियो फर्स्टमा चाहिँ त्यहाँ बस्दाखेरि किनभने अब सानले बसिरहेको थियो धेरै मान्छे थियो त्यस्तै थियो होइन डिफ्रेन्ट पर्सेप्सन हैन कोही जाँदाखेरि चाहिँ म कन्फिडेन्ट भएर जानुपर्छ नि त भनेर जस्तो बस्ला हैन कोही चाहिँ कन्फिडेन्ट भएर पनि त्यो अलिकति छुट्टै देखाउँछ नि हैन तर मलाई चाहिँ ठ्याक्क पोइन्ट उसले सही भने त्यतिखेर चाहिँ मलाई एक्स्ट्रा नै आएको थियो क्या मैले आफ्नो फुटेज पनि हेर्दाखेरि त्यो मलाई लाग्थ्यो क्या लाइक आई डिड फ्यु एक्स्ट्रा थिङ्स भन्ने जस्तो कुरा आयो क्या त्यहाँ जुन चाहिँ अननेसेसरी थियो लाग्छ नि अब मैले फिस्टहरू दिँदा पनि होइन अब कतिले दिएनन् आयुषले दिएको थियो मलाई रिचाले गर्थ्यो जस्तो लाग्यो जुरेली जुरेली अगाडि नै आइथ्यो द्याट वाज गुड अरूहरू दुई तिनजनाले आम नट गर्न टेल देयर नेम बट दे वर लाइक काइन्ड अफ आम नट गर्न डु दिस थिङ्स होइन म आफ्नो एटिट्युडमा छु त्यो देखिरहेको थियो त्यतिखेर होइन फर्स्ट डे नै त्यो तिनीहरूले एनालाइज गरिसकेको जस्तो लाग्यो क्या मलाई किनकि हामी त अब त्यस्तै सोचेको हुँदैन नि त यस्तो गेम भन्ने एउटा कुरा आउँछ र त्यो गेम कसरी पोर्ट्रे गर्ने त्यो पनि कुरा हुन्छ र म मात्रै ठुलो भएर हुँदैन नि त अरूजना पनि त छन् त्यो पनि हेर्नु पऱ्यो त्यो कुरा आउँछ कि सबैजना कम्पिटिसनै थियो होइन सो होइन हामी फ्ल्यासब्याकमै जाउँ फर्स्ट एपिसोड आई मिन फर्स्ट टास्क चाहिँ कस्तो थियो र आफ्नो पर्फर्मेन्स कस्तो लाग्यो भन्ने कुरा फर्स्ट टास्कमा त लक काट्नेवाला त्यो लक शुक्ला फाटा थियो क्या हाम्रो होइन जङ्गलभित्र हामीलाई त्यो बाइक राइड गराएर लगेर है त्यो त्यो लगहरू है ठुल्ठुलो लगहरू त्यो काट्न लगाएको होइन ऊ र मनै परेको थियो त्यतिखेर पार्टनर है ऊ पनि दुब्लो म पनि दुब्लो होइन टाइम पनि धेरै लाग्यो बट वी डिड इट एटलिस्ट त्यो त गर्नै पऱ्यो नि त्यो त अब सर्भाइभल हो होइन त्यो जज गर्छ मान्छेहरू नत्र भए त्यो गर्नै पऱ्यो त्यो गरेको थियो त्यो एकाअर्का त्यो उता म यता त्यो तान्ने क्या त्यो पुरानो तरिकाले गर्छ नि त्यो काट्छ नि काठहरू क्या के भन्छ त्यसलाई तर एउटा राम्रो कुरा चाहिँ त्यतिखेर पुरानो रुखहरू युज गरेको थियो त्यो चाहिँ मलाई काँचो थियो त्यो काँचो Guys, come on. Guide it, guys. Come on, guys, you can do it. That's the way. Yep, that's right. Speed gora ta nagaera ke power speed gora मान्छे फ्लोट गराउँछ जस्ट टच गरेर फ्लोट गराउँदै काटिन्छ यस म्यान यस बल्ल भयो त अनि छिटो come on you can do it man come on dude देखाउँछु गाइस देखाउने छिटो Yes, good. हल्का
माथि मात्रै नरादेखि बल निकाल उल्टाउँदै गयो भने हुन्छ उल्टाउँदै गयो भने हुन्छ इफ यु क्यान उल्टाउँदै गयो भने हुन्छ म्यान यु क्यान निकाल्दै तलाई त्यो अलि मिनट 2 1 स्टप सो त्यति बेलामा हैन प्रिभियसको सट्टामा स्विच भएको भए वुड यु हेभ डन बेटर भन्ने कुरा त्यो त might be there are so many ways you know त्यो ब्याक आएपछि त्यो हेर्दाखेरि त्यो धेरै रियलाइज हुन्छ नि त अब यसले यसरी नगरेको म दुब्लो छु मेरोमा त्यत्रो स्ट्रेन्थ थिएन मैले त्यसरी लिएर जानु हैन म भएको भए त त्यसरी लिएर जान्छु नि त के थाहा मैले त्यसमा धेरै टाइम बचाउँथे कि अब माथि गएर बरु लड्नु पर्यो कि जे गर्नु पर्यो त्यो माथिसम्म त लिएर जान्छु किनभने हामीले वी क्यान सी मनी म भ्युअर भएर वी क्यान सी द्याट स्ट्रगल गरिरहेको थियो तर ह्याभिङ सेड द्याट गरेको र हेर्नमा फरक पर्छ आफूले नि अहिले हेर्दाखेरि चाहिँ त्यो कति धेरै कुराहरू कति धेरै टास्कहरू चाहिँ तिम्रो योलाई चाहिँ यसरी गरेको भए चाहिँ अझै यस्तो हुन्थ्यो बेटर हुन्थ्यो जस्तो लाग्छ तर त्यतिखेर सडन मोमेन्टमा सडन के आउँछ तिमीलाई पनि थाहा छ त्यो होइन त्यतिखेर त्यो झ्याप्पै आइहाल्छ क्या अनि त्यो गरिहाल्नु परिहाल्छ त्यही सो यसो होइन सोच्दाखेरि कुन चाहिँ थियो एकदमै फन मेमोरेबल रुडिज भन्दाखेरि याद आउँदाखेरि हाम्रो पालीमा अन्डा नै थियो क्या अन्डा थियो तर तिमी थिएन ऊ चाहिँ थिएन म एज अ अडियन्स हेर्दा चाहिँ अन्डा नै थियो त्यतिखेर त्यो अन्डा त्यो चारवटा त्यो हाँसको अस्ट्रिचको कुखुराको अनि त्यसपछि अर्को बटैको होइन यो अन्डा खायो अनि त्यसपछि त्यो राउन्ड लाउँथ्यो त्यो पोलमा चाहिँ टाउको यस्तो जोडाएर त्यो घुम्नु पर्ने अनि म चाहिँ त्यो खाने र घुम्नुमा परेको थिएँ है And Ayush, to eat that ostrich egg, हामी तिमीलाई दिनेछौँ 4 minutes, and for the rest of the eggs, you will get only 2 minutes. So first, to get the question, you have to eat the egg. So which one you will choose? Ostrich. Ostrich. You want to go for 40,000 rupees? Yes, sir. All right, Ayush. As you can see, 2 glasses of ostrich egg. Looks good, right? Yes. And your time starts now. Ayush. Matra 4 minutes. एकछिन hold. But which one you want to choose? Hasko. Yes. For 30,000. Yes, sir. All right, Ayush. Yes, sir. Hasko charvada anda. And you only got 2 minutes. Are you ready? Yes, sir. And your time starts now. Chicken eggs. Cool down, think, answers will be right. Your time starts now. So again, 2 minutes, time starts now. त्यो एन्सर भन्नुपर्छ नि त त्यो क्वेसन सर्टन क्वेसनहरू आउँछ अनि एन्सर भन्नुपर्छ मेरो साथीले है अनि त्यो भनिरहेको थिएन तर मैले त्यहाँ पर्फर्म गरिरहेको थिएँ आफ्नो त्यो वेस्ट भइरहेको जस्तो लागिरहेको थियो तर कमेडी The first question goes to you. Now it's your turn. नेपालको राष्ट्रिय चरा डाफे. All right, but that's not the question, okay? यसलाई इङ्ग्लिसमा लोफोफोरस भनिन्छ. लोफोफोरस. Spell लोफोफोरस. LOPHO Lofo, PHO, ROUS. LOPHO Lofo. All right, time up. LOPHO ROUS. RUS.
means that's wrong. So that means, Ayush. Sir. You're the one who's going to get the punishment. And the time starts now. त्यसपछि जे त्यो कन्सिक्वेन्सेसहरु आयो नि अन्डा खाइसकेपछि त्यो प्रोटिन पचेन शरीरमा अनि त्यसपछि चाहिँ अलिकति कमेडी भयो त्यो फार्टनेसहरु निस्किने है त्यो एकदम त्यो स्मेली हुने त्यो रुम नै हैन कति दिनसम्म त त्यस्तै थियो क्या सो अस्ट्रिचको त यत्रो थियो नि हैन यत्रो ठुलो उसमा गयो दुईटा कति लिटरको त्यो हुन्छ नि त्यो यत्रो ग्लास क्या दुईटा ग्लास फुल भएको थियो त्यो अस्ट्रिच एउटामा पुरै पहेँलो एउटामा चाहिँ त्यो सेतो भाग मात्र हो त्यही त हामीले हेर्दाखेरि नै हामीलाई नै रुममै हेर्दाखेरि लाइक गरे यार मान्नुपर्छ तर त्यो गरेको भनेको नि किनकि एउटा अन्डा काँचो अन्डा खाँदा पनि कस्तो कस्तो हुन्छ नि त अब मलाई त नखाने मान्छेलाई त झन् होइन त्यो खाएको देख्दा पनि यार अच्छा है ठिक है मैं यही नहीं था अगर मैं होता तो हम गोना डू दैट हैन म गर्थेँ होला तर घरमा बसेर हेर्दाखेरि एउटा उ हुन्छ नि त चल ठिक है कोही बात नहीं यार निकल गया था कोही बात नहीं भन्ने त्यो त्यस्तो वाला आइदिन्छ नि त तर फेरि सोच्दाखेरि मलाई गर्नु परेको भए के था गर्थेँ कि गर्थेन कि त्यो वाला आइदिन्छ तर नर्मल खाइदिन्थ्यो होला तर त्यत्रो ग्लास थियो नि त्यसमा चाहिँ अलिक गाह्रो हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई टु बी अनेस्ट गाह्रो हुन्थ्यो किनकि म नखाने हुन्थ्यो होइन यिनीहरूले गरे हात त्यतिखेर त खाने नर्मली काँचो अन्डा त खाँदैन सकिन्न नि भाइ कहाँ खानु सक्छ सो सिजनलाई चाहिँ कुन चाहिँ एकदम मेमोरेबल थियो इन्सिडेन्ट मलाई मेमोरेबल इन्सिडेन्ट भन्दाखेरि त्यो ऊ तान्नेवाला लक तान्नेवाला भनौँ न त्यसमा अति नै गाह्रो भएको थियो दाइ मलाई त्यो इन्ट्रेस्टिङ लाग्यो भनेको मलाई त्यो एकदम मेरो लेभलको भन्दा यहाँ गएर हो क्या किनकि अहिलेसम्म मेरो त्यो इक छ क्या मनमा होइन मैले त त्यतिखेर सकेन हो अब एक्सक्युजेस हुन्छ होइन गिलो थियो यस्तो थियो उस्तो थियो तर त्यो तिम्रो रिचा थियो भने त त्यसमा रिचा थिएँ म र रिचा थिएँ तर त्यहाँ पनि धेरै क्लासेसहरू थियो होइन अब पार्टनर बिचमा त्यो कोअर्डिनेसन मिलेछन् भने अब अभियसली एक्लैले सक्नेवाला हुँदैन झन् मेरो जिउ हेर्नु र त्यो लग हेर्नु अलरेडी भिजिसकेको थियो होइन Ready ho? Yes sir. Your time starts now. Yes. Wait, come on, grip बनाओ के. Come on. Come on, आफै नसुन्नु न पहिला ब्याक जाऊ अनि तान सिजन बलियो कोही हुन्न टेक्निक चाहिन्छ टेक्निक यदि इफोर्ट पुगेको भए उले ग्रिप लगाएर कसरी हुन्छ होल्ड गर्न सक्थ्यो होला तर उसको पहिला इफोर्टै पुगेन उसको पुल अप के माथि नै उठेन रिचा तिमी ट्राई गर उलाई हल्का भने रेस्ट हुन्छ अलिकति ट्राई गर तिमी रिचा ट्राई गर देखो ब्रेथ होल्ड रिचा तानेर देखाइदेन रिचा कम अन सिजन टेक रेस्ट सिजन तान्यो सिजन तान्यो Come on! Season पछाडि फर्केर तान काट्ने तान सिजन तान You can do it man हात छिराएर तान के तान Come on तान सिजन You can do it Season and Richa, time up. त्यो वाट ह्यापन द्याट टाइम म पुल गर्न खोजिरहेको छु रिचाले पनि मागिरहेको छ म छोडेको पनि हो त्यतिखेर होइन ल गर भनेर अब तिमीले तान्न सक्छौ भने तान नि त अब मैले लाइक वी हेभ सो मेनी आइडियाज नि त मलाई समात्न सक्छ या पुल गर्न सक्छ होइन कस्तो कर यार तँ ट्राई त कर भनिरहेको छु मस्त के बिन्दास हुन्छ नि अनि लास्टमा जाँदाखेरि चाहिँ सी सेड कि आई डोन्ट वान्ट यु इन दिस सो भनेर होइन त्यतिखेर ओके म्याम भन्नुभयो अरे अनि त्यो चाहिँ अहिले नि स्टिल हुन्छ किन त्यो उसको कुराले होइन त्यो लकको कुराले आउँछ क्या मैले किन हल्का उठिथ्यो फेरि जाने कि फेरि हल्का उठ्ने फेरि जाने कि यस्तो भइसक्यो मैले त्यतिखेर धेरै कन्ट्रोल गरेँ होला इन्डियामा बसेको मान्छे त्यो एब्युज गर्ने बानी हुन्छ होइन त्यतिखेर यस्तो कन्ट्रोल गर्थेँ त्यो रिस निस्केर चिच्चाइरहेको छु कि मैले चिच्चाउँछु आउँदैन यार आउँदै हुँदै हुँदैन हो त गोइङ अन भन्ने भयो कि त्यो अब भन्नु मिल्दैन होइन त्यति बेला पानी पनि आइरहेको थियो त्यो बकेट त्यो छेउछेउमा बकेट थियो त्यो उडन त्यो लक भयो छेउछेउमा बकेट माथिबाट पानी आइरहेको छ त्यो उडन पनि भिज्दै गयो भने त्यसको वेट बढ्दै जान्छ अनि त्यसको माथि त्यो वेट त्यो बकेटको वेट होइन सँगै जति त्यो पछि गऱ्यो नि त्यो टास्क त्यति चाहिँ डिसएडभान्टेज रहेछ त्यस्तो कति नम्बरमा थिएँ म थर्डमा थिएँ कि फोर्थमा थिएँ म मिलनभन्दा पहिला हो कि मिलन पछि हो म मिलन पछि थियौ तिमी
मिलन पछि थियौ तिमी म चाहिँ लास्टमा थिएँ क्या हो तिमी लास्टमा हो सबैले गरेर सब म र रबिन परेको थियौ लास्टमा परेको मिलनले त अब मजाले उठाइदियो थियो होइन अनि प्रिभिलले सडन टाइममा काट्यो थियो होइन अनि त्यसपछि यिनीहरूकोबाट अनिश उसको तेजसको रिचा अस्मिताहरू अस्मिताले त्यति खेल्न पाएको थियो त्यो गेम अस्मिताले खेल्न पाएन है त्यो पाएन उसमा नआएर कार्डमा नआएर अनि सी वाज लेफ्ट आउट उसले चाहिँ खेल्न पाएन है अनि म र रबिन चाहिँ परेको थियौँ अनि जे मैले चाहिँ पहिला मेरो औँलामा अलिकति घाउ भएको थियो त्योभन्दा अगाडिको टास्कमा है त्यो त्यही ल उसमै हो काट्नेमा होइन त्यो इम्युनिटी थियो फर्स्ट इम्युनिटी टास्क फर्स्ट इम्युनिटी त्यो हान्नेवाला क्या त्यो हान्नेवालामा राइट आयुष बेस्ट ऑफ लक फॉर बोथ ऑफ यू You're best, huh? All right, Team A, Tejas and Ayush. And Ayush, remember, Tejas already got advantage card. Yes, sir. Are you guys ready? Yes, sir. 1 point for Ayush. Tejas, don't worry, you still got 1 advantage point. Are you guys ready? Yes, sir. There we go. Now Ayush, you got 2 points. One more time. Are you guys ready? Yes, sir. Line cross, Ayush. 2,9. Alright guys, Tejas ko advantage point for Lene sir. So he also got 2 points right now. So I'll tie bhayeko sir. So I guess this is going to be the last match. Are you guys ready? Sure. Winner from Team A, Ayush. Yamaha FC presents Himalaya Roadies Wild Wild West ko first immunity task and the first immunity timle win gareko chau. Thank you sir. Congratulations to you. Thank you. त्यसमा चाहिँ मेरो यसमा च्यापेर घाउ भएको थियो होइन अनि त्यही भएर म रबिनले उठाउँछ अनि मैले काट्छु भनेर बसेको थिएँ क्या अनि त्यो सबैको देखेँ नि त कोहीले पनि उठाउन सकेन मिलनले मात्र सक्यो होइन अनि अनिश पनि थियो होइन अनिशले उठाउँछ भनेर बसेको थियो सबैजनाले है अनि त्यसपछि मैले स्विच गरेँ अनि त्यो टेक्निक त्यो तेजसले सुटुक्क त्यो त्यसमा रबिनको कानमा च्याप्पै भनिदिएको थियो क्या त्यो खुट्टा अड्काउ भनेर भनेको थियो अनि त्यो खुट्टा अड्काउने बित्तिकै अनि अलिकति लग माथि आयो अनि त्यसपछि काट्न सजिलो भयो अनि त्यो हामीले पर्फर्म गरे हामी त्यसपछि त्यो त जित्या पनि हो Robin, Ayush, guys ready? Yes, sir. And your time starts now. Robin, come on. Can do it. Same mistake नगर्नु यार Robin मेरो मैले मिस्टेक गरे त नगर Robin. Start, Kotek. Good. Concentrate on your power. And guys, chill. Focus. Come on, man. Ayush, use your power to the fullest. Robin, go on. You guys are going good. Come on. टिमवर्क देखेको हो नि तिम्रो यार एक्चुअलमा भन्दाखेरि त्यो टिमवर्क देखेको कि त्यतिखेर हुन्छ नि सडनली ऊ तानिरहेछ अनि ठ्याक्क रबिनले खुट्टा राख्दाखेरि थियो अनि ठ्याक्क उसले नि पम्प पायो क्या अब त अगाडि जाँदैन नि त अब त्यही पोजिसनमा होल्ड गर्यो भने त इजी नि त होइन त्यही भएर त्यो एकदम त्यो टिमवर्क बवाल भएको थियो त्यतिखेर त्यो टास्क त्यही भएर मलाई धेरै मनपर्छ क्या त्यो
हुन्छ नि आफूले नगर्न पाए पनि त्यो हेर्दाखेरि नै के गर्न त पाएको नि त गर्न पाए मतलब आई डिडन्ट कम्प्लिट द्याट कम्प्लिट द्याट इफ आई कम्प्लिट द्याट अब हारे पनि नजिते जे भए पनि होइन कम्प्लिट गरेको भए एउटा सेटिस्फाइड हुन्थ्यो क्या जुन चाहिँ अहिलेसम्म पनि अब भइसक्यो सिजन 3 पनि गइसक्यो तर अहिलेसम्म पनि त छ क्या त हुन्छ त्यो पायो भने चाहिँ फेरि गर्न पायो भने गर्दिने हो नि अहिले गर्ने हो कि Okay, so we're going to take a short commercial break and we'll be back soon. Welcome back guys, we have Ayush and Srijan with me. Coming back to flashback again. अब त्यति बेलामा हाम्रो हैन जहिले पनि क्यामेरा फेसमा हुँदैन नि हैन बिहाइन्ड द सिन्स हुन्छ अनि बिहाइन्ड द सिन भन्दाखेरि अब हामी मतलब म त थिएन अब हुँदाखेरि चाहिँ कस्तो कुरा हुन्थ्यो हैन पोलिटिक्स कति के कस्तो हुन्थ्यो भन्ने कुरा त्यो त पोलिटिक्स त अब हाम्रो सिजन फर्स्ट सिजन सेकेन्ड सिजनमा त आमामामा त्यो त गेमै त्यस्तै थियो नि त अब सिजन 3 मा चाहिँ जजेसहरू हुनुहुन्थ्यो होइन जजेसहरूसँग खेल्न पर्ने थियो त्यतिखेर जजेसहरूले नि पोलिटिक्स माथिबाट आउँथ्यो होइन त्यहाँ चाहिँ सिजन 2 सम्म चाहिँ कन्टेस्टेन्टले आफै खेल्न पर्ने थियो नि त त्यहाँ कसरी आफ्नो त्यो कसरी फ्रेन्डसिप कसरी त्यो मान्छे बनाउने कोला बनाउने कसरी बनाउने भनेर सबै त्यो हेर्न पर्थ्यो नि त है अनि पोलिटिक्स त्यो क्यामेरामा भन्दा नि त्यो भित्र थियो क्या भित्र थियो त्यो हामी जहिले त्यो क्यामेरा अफ हुन्थ्यो नि अफ हुने बित्तिकै मान्छेहरू आफ्नो ग्रुपिजम हुन्छ नि त्यो आफै छुट्टिने क्या अनि त्यसपछि त्यो आफै बस्न लाग्थ्यो क्या सबैजना टाउको क्या क्यारेक्टर त यस्तो अन अफ भइदिने नि हुन्छ नि क्यामेरा अन छ भने दे आर लाइक डिफ्रेन्ट क्यारेक्टर क्यामेरा अफ हुने बित्तिकै छुट्टै के इन्क्लुडिङ अस हामी सँगै लिएर त्यो क्यामेरा अन हुने बित्तिकै हुन्छ सर ओके सर ल सर होइन त्यो सुन्ने मात्र होइन त्यो क्यामेरा अफ हुने बित्तिकै त्यसपछि यसले मलाई हो भन्ने त्यस्तो भएको थियो त्यो भित्र है सो सेकेन्ड सिजनमा चाहिँ होइन यस्तो कुरा गर्दाखेरि अन एन्ड अफ क्यामेरा भने होइन सो फेक चाहिँ को थियो धेरै पात्र त नभनौँ आफूलाई देखिएको मलाई चाहिँ देखिएको चाहिँ सुरुमा अलिकति शुभ सुरुमा चाहिँ के अरे उसको नाम सागर एन्जल चाहिँ होइन उसको फेक भनौँ कि उसको त्यो रियल क्यारेक्टर नै भनौँ तर जे होस् त्यो क्यारेक्टर अलिकति अर्कै टाइपको थियो नि त त्यो टिभीमै देखिरहेको थियो होइन एकदम इरिटेटिङ टाइपको थियो अलिकति है त्यो चाहिँ फेक नै लाग्यो होइन उसको त्यो पर्सनालिटी नै त्यस्तो रहेछ भनेर बुझियो कि लास्टमा है उसको क्यारेक्टर नै त्यस्तो रहेछ है तर सुरुमा चाहिँ त्यो फेक नै लागेको थियो एकदम फेक लागेको थियो त्यो देखाए जस्तो क्या होइन म नै हो टाइपको अनि अर्को चाहिँ शुभ होइन त्यो रेमन दाईसँगै त्यो कन्फ्लिक्ट परेको थियो अनि फर्स्टमा त एकदमै म रेमन सरकै लागि आएको हो भनेर भएको थियो नि त कुरा त्यो अडिसनमा चाहिँ उसले भनेको थियो नि त रेमन मेरो क्रस हो पनि भनेको थियो लास्टमा गएर रेमन सरसँगै चाहिँ त्यस्तो भयो नि त अनि त्यसपछि त यो इन्टेन्स नै भएको थिएन यार त्यो फिल्ममा हेर्दाखेरि डिफ्रेन्स छ तर त्यहाँ इन्टेन्स नै भएको थियो कोही बोलेको थिएन भनेको त्यो ल अब के हुने अब सो नै हुने हो कि नै भएको थियो हामीलाई त एकदम साइलेन्स हो नि जसरी प्रिन्सिपलले त्यो गर्दाखेरि गाली गर्दा कसरी उभिन्छ नि बच्चा हामी त्यस्तै गरी उभिरहेको थियो एउटै लाइनमा होइन सुपर उता पुरा परिरहेछ ल किन रेमन सरलाई होइन अब रेमन सर भने कस्तो अब एकदमै मान्ने एकदमै मान्छौँ नि त हामीले है त्यतिखेर पनि एकदमै रेस्पेक्ट थियो हामी बोल्थेनौँ केही पनि उहाँसँग त्यसरी बोल्न सकेको भनेको त ओ शिट भएको नि त यो मान्छे त आउट अफ द माइन्ड नै रहेछ भनेर सो मेबी वाज इट हर क्यारेक्टर अर फुटेज बाउन्डलाई आई थिङ्क यसको त फुटेज मेबी अर यस्तो हो अब अभियसली सिनियो होइन क्यामेराहरू छ यताउति छ होइन अब जति उ भयो भने त्यो सानो सरले अलरेडी भनिसक्नुभएको छ रुलहरू यस्तो हो होइन 3-4 चोटि 5 चोटि एभ्री वान आइरहेको छ सबैलाई भन्नुभएको छ अब ऊ आउँदाखेरि लाइक उसले कन्फ्युज भएपछि एउटा सोध्ने वे हुन्छ क्या राइट अब पोलाइट वे हुन्छ सोद्धाखेरि अब सरले सुन्नु भएन भने फेरि भन्नु पऱ्यो होइन त्यो वे नै उसले हटाइदियो क्या लाइक सी इज द ओन्ली वान भने जस्तो भयो क्या यिनीहरू त केही होइन म मात्रै हो भनेर त्यो उसले त्यो प्रेजेन्ट गर्न खोजे जस्तो लाग्यो टु बी अनेस्ट म त्यतिखेर हुँदाखेरि मलाई एकदम त्यो भइसकेको थियो किनकि एउटा रेस्पेक्ट हुन्छ डिसिप्लिन हुन्छ सो भनेको त्यतिकै नर्मल चल्ने होइन होइन रोडिज भनेको वी आर हियर फर द रिस्पेक्ट एन्ड वी वान्ट कि हामीले मान्छेहरूले रिस्पेक्ट गरोस् कि हामी त्यही भएर आउने हो नि त हाम्रो आएर यहाँ लाइफ स्टोरी भन्ने हामी टास्क पर्फर्म गर्ने हामीले त्यत्तिकै गरे होइन नि त वी जस्ट वान्ट रिस्पेक्ट what we deserve अनि त्यो नै त्यतिखेर त्यो फुटेज नै भन्न पनि मिल्दैन क्या फेरि यो कुरा किनभने ऊ पहिला अलिकति मेन्टल इलनेसले चाहिँ ऊ त्यो सिचुएसनबाट गएको रहेछ होइन
त्यसैले गर्दा कि त त्यतिखेर हिट गरे हो कि उसलाई त्यतिखेर एन्जाइटी उसको आएको हो कि हैन डिप्रेसन भएको हो कि के न के हुन सक्छ कम अब जब मान्छेले उसको कुरा नसुनिकन केही भनिरहेछ या उसको कुरा सुनेकै छैन भने त त्यतिखेर आउँदैन नि त बट रेमन दाइ वाज सो क्लियर उहाँले सुन्नुभएको थियो उहाँ पोलाइट एन्डसम्म पोलाइट हुनुहुन्थ्यो कि हैन हरेक हैन सबैजनाले पाली गरे हामी त त्यो टास्क हैन अनि त्यो ऊ लास्टमा थियो क्या है लास्टसम्म त झन् कतिचोटि सुनिसक्यो होला क्या उसले के हैन 6-7 चोटि सुनिसकेको छ त्यही पनि फेरि रिपिट गर्ने भन्दाखेरि अफकोर्स उहाँलाई पनि रिस उठ्छ हैन अनि उसको त्यो जुन एटिट्युड त्यो रिस उठ्छ है तर अब त्यो भन्न मिल्दैन अब त्यो उसले टिआरपीको लागि नै हो भनेर चाहिँ भन्न मिल्दैन क्या फेरि ठ्याक तर आई कान्ट स्विच माई वर्ड्स यु नो आई कान्ट स्विच माई वर्ड्स बट माई ओपिनियन के सिजनलाई पनि उनी हो फेक लाग्ने फेक इन द सेन्स त्यस्तो फेक होइन फेक चाहिँ अब कस्तो आयो भने क्यारेक्टर वाइज चाहिँ फेक आयो कि एन्जल होइन शुभ चाहिँ ओके इफ सी हेज अ एङ्जाइटी सी सो हरसेल्फ राइट सो हरसेल्फ म यस्तो छु म यस्तो मान्छे मलाई रिस उठ्छ यस्तो उसले देखायो ऊ गयो होइन तर एट द एन्ड मलाई सागर चाहिँ ऊ डबल पर्सनालिटी जस्तो लाग्यो क्या होइन मेरो अगाडि आएपछि चाहिँ डिफ्रेन्ट पर्सनालिटी सो अप गरिरहेछ होइन अनि त्यसपछि ग्रुपमा भेट्दाखेरि डिफ्रेन्ट हुन्छ अभियसली त्यो गर्नै पर्छ तर पुरै छुट्टिन्छ क्या दाइ हुन्छ नि मेन्टलीदेखि लिएर बोलीमा त पुरै सोच नै चेन्ज गरिसक्यो मान्छेले अघिसम्म यो सोचिरहेको थियो अहिले आएर यस्तो भनिरहेको छ भने मैले कसरी पत्याउने यार रातिको 2-3 बजे आइरहेछ होइन लाइक अनिस र मेरो एउटै थियो त्यतिखेर अनि वी आर स्लिपिङ अनि राति 3 बजेतिर त्यस्तै आयो क्या अनि वाज सो क्लोज टु मी होइन अनि आयो अनि त्यो भोट आउटकै सिन केही थियो होइन नेक्स्ट अर्को दिन भोट आउट हुने भन्ने थियो अनि हि वाज लाइक कसलाई भोट गर्ने यताउति होइन अब यतिखेर आएर राति यतिखेर आएर तिमी यो कुरा गर्छौ एन्ड यु आर ट्राइङ टु कन्भिन्स मी कि मैले अरू कसैलाई हालौँ मैले त त्यसलाई सिधै भन्थेँ ओके तू है भाइ मेरो टार्गेटमा तू यो भने त्यही भएर रातिको 3 बजे त्यतिखेर साइकोपाथ क्या त्यो साइकोपाथ जस्तै क्यारेक्टर आयो नि त त्यो त है 3 बजे आँखा झ्याप्पो खोल्यो मान्छे अगाडि के ल कस्तो अनि हि वाज सिटिङ लाइक दिस के हुन्छ नि अब म त झसँग भयो नि त सिक्दा सुत्ने मान्छे अब यतिकै हेर्छु म त झसँग भयो कि लिटरली मैले धक्कले हाल्यो त्यसलाई धक्कले हाल्यो त्यतिखेर अनि मुखबाट मेरो एब्युज पनि निक्ल्यो हट भन्यो अनि अनिस पनि उठ्यो त्यतिखेर अनि फेरि हामी कुरा गर्दै गर्दै बाहिर जाऊँ भनेर कुरा गऱ्यो अनि हि वाज ट्राई टु कन्भिन्स मी म भएन अनि त्यसपछि चाहिँ उसले मिलनलाई अनि अरूहरू सबैलाई बोलाउन खोज्यो कि अनि यु अल्सो केम द्याट टाइम म पनि आएको त आएको थिइस् अलि बेर आएको थियो त आएको थिइस् सुतेर आएको थियो अनि हि ट्राई टु कन्भिन्स उसले पेपर र पेन पनि लिएर आएको थियो क्या है पेपर र पेन पनि लिएर आएको थियो यतिजनाले मलाई भोट गरेर म निस्किन्छु यतिजनालाई मैले सेक्युर गरेँ नि मैले भन्यो भने चाहिँ म आज यहाँ बस्छु भनेर क्या उसले चाहिँ सबै हामीलाई देखाएको थियो क्या एक्सप्लेन गरेर मलाई के लाग्छ त्यतिखेर त्यो मुभमेन्ट नगरेको भए मेबी त्यो बस्थ्यो होला क्या दाइ मैले किनकि त्यस्तो बेला सोचेकै थिएन होइन त्योसँग भनाभन मात्रै हुन्थ्यो तर त्यसरी त्यसलाई नै गर्ने भनेर सोचेको थिएन कि जसले ट्याक्सको अनुसार जाने हाम्रो धेरै जस्तो त्यस्तै कुरा हुन्थ्यो पोलिटिक्स हेर्थ्यौँ तर ट्याक्स नै हेर्ने हो क्या हामीले त्यो होइन कि अहिले राम्रो गरेछ भने यसलाई निकाल्यो त्यस्तोवाला थिएन तर त्यो आएर जुन त्यसले गर्यो होइन अरूको लागि पिच गर्दाखेरि जुन वेले त्यसले भन्न खोज्यो नि त्यो चाहिँ मलाई चित्त बुझ्दैन क्या अनि त्यही भएर त्यसको र मेरो एकदम क्लास भयो नि त 5 यसरी क्लास भएर आयो नि त त्यो र म त एकदम हाइपिसमै थिएँ सबैको हर कुत्तेका दिन आता है भनेर आएको थियो उसको डायलग हर कुत्तेका दिन आता है त्यो त मुखबाट खै रिसको बेलामै निक्ल्यो किनकि मैले त्यतिखेर सोचेको थिएन क्या लाइक काउन्ट गर्दाखेरि होइन अब सेफ भन्ने थियो तर एउटा स्विच भएपछि अनि त्यही भएर त्यो जसले स्विच गरायो त्यसैको लागि त्यो डाइरेक्ट थियो क्या सो टास्ककै कुरा गर्दाखेरि होइन हन्टरवाला पनि थियो होइन जो चाहिँ यु ह्याड टु रन एन्ड सुट होइन अनि टिभीमा हेर्दाखेरि र रियालिटीको कुरा के होइन गर्दाखेरि वाजन्ट इट इजी भन्ने क्वेसन फ्रम द अडियन्स फ्रम द अडियन्स साइड अभियसली दे गन थट इट्स सो इजी होइन तर त्यहाँ गर्दाखेरि दाइ टाइम लिमिट ओके अनि डिस्टेन्स पनि सानो डिस्टेन्स थिएन क्या अनि त्यो पनि पुरा घुमाएर त्यो भुलभुलैया हुन्छ नि त्यो जस्तो थियो त्यहाँ टार्गेट पनि एकदम टाढा थियो कि अनि द टार्गेट वाज अल्सो सो क्लोज एउटा भनौँ न अगाडि पछाडि ठ्याक्क उसको छ अनि पछाडि जानवर भयो यताबाट मिस भयो भने ठ्याक्क त्यहाँ लाग्यो नि त पोइन्ट त कट्यो नि त होइन लागेन भने मिसै भयो लाग्यो भने एउटा गल्तमा लाग्यो भने त पोइन्ट त डिडक्ट भयो त्यो सो हामी मेन्टली एकदम काम हुनुपर्ने चिज हुन्छ कि अब त्यो अडियन्सले मैले घरमा हेर्दाखेरि मलाई नि इजी लाग्थ्यो होइन मैले के गरेँ राम्रोसँग गर्न सक्थेँ तर गरे हो नि त त्यहाँ त भएन नि त होइन यसमा मुस्किल है भाइ आके दिएको तब पता चलेगा अलराइट सृजन अहिलेसम्मको तिम्रो कुनै पनि परफर्मेन्स राम्रो भएको छैन दिस टाइम यु नीड टु प्रुभ योरसेल्फ यस सर 3 2 1 I
Don't lose your target. Focus, all right? Look around, look around. Shit. 30 seconds gone. Shit. You're doing good. Come on, come on. One minute gone, 15 seconds left. Five, 4, 3, 2. घरमा बसेर कमेन्ट हान्न हैन एकदम इजी हुन्छ क्या के गरे स्क्रिप्टेड यस्तो हुन्छ उस्तो हुन्छ तर त्यस्तो केही हैन कम एन्ड एक्सपिरियन्स दोस थिङ एक दिन पनि बितायो भने धेरै बवाल हो क्या एक दिन मान्छे त्यहाँ एकदम पिस्ड अप हुन्छ क्या डिफ्रेन्ट छ हैन डिफ्रेन्ट यता छ उता छ अब म त प्याक भइसक्यो त्यो 2-3 दिन म लिटरली फोटो उलाई थाहा छ म कस्तो भएको थिएँ त्यहाँ मेरो त्यो फ्रस्ट्रेसन निस्किन्छ गर्मी त्यसको माथि गर्मी हैन त्यो वेस्ट भनेपछि त अब हाम्रो पालिमा त सबै वेस्ट भएको थियो नि त हैन एकदमै गर्मी वाइल्ड वेस्ट एकदमै गर्मी भयो त्यो सिनेरियोमा त सनस्क्रिनलाई सँग त्यो काम गरेन त्यसले त्यो SPF 50 त काम 60 70 त काम गरिरहेको थिएन त्यही त लास्टै ओके कमिङ ब्याक टु फाइनल्स हैन फाइनल्स चाहिँ कस्तो एकदमै इन्ट्रेस्टिङ थियो लामो पनि थियो हैन सो पुरा मेन इन्ट्रेस्टिङ मलाई लागेको चाहिँ हैन त्यो चाबी खोल्ने के हाउ डिड यु नो त्यस्तो गर्नुपर्छ त्यो त कस्तो मलाई थाहै थिएन त्यो त लाइफमै पहिलोचोटि खोले चाबी मैले पहिलोचोटि देखाएको चाबी हैन त्यसपछि मैले देखाए पनि छैन त्यो चाबी त्यो जसले पनि त्यहाँ अगाडि त्यो आउँदाखेरि माइन्डसेट के हुन्छ भनेपछि त्यो पाल हुन्छ त्यो पालमा चाहिँ घुसाउने हो घुसाएपछि त्यो चाबी खुल्छ भनेर हुन्छ नि त तर त्यो थिएन क्या त्यसको त्यो प्याटर्नै छुट्टै थियो नि त त्यसको त्यो स्क्रु ड्राइभर टाइपको थियो हैन अनि त्यो सोच्दैन क्या चाबी दिएछ हैन त्यसको पछाडि छ क्या त्यसको एनालग त्यसको एङ्गल की क्या है अनि कसले त्यो चाबी छोडेर त्यो एङ्गल की हेर्छ होला क्या तर त्यो लास्ट मोमेन्टमा मेरो एकदमै लास्ट मोमेन्टमा भएको हो क्या त्यो हैन झ्याप्पै यसो हेरेँ ए ल यहाँ पो रहेछ भनेर अनि त्यसपछि बल्ल स्वाइँ भएको थाहा थिएन मलाई त्यो कुरा पहिला मलाई त्यो त्यसपछि थाहा भयो त्यही घटिसकेपछि थाहा भएको थिङ्क डिफ्रेन्टली अब त्यसमा थिङ्क डिफ्रेन्टली ब्रो थिङ्क डिफ्रेन्टली Yes. Usle first step खोलेको छ. Going good, bro. Yes, it's going good. You only have less than 1 minute, Ayush. Four minutes, 40 seconds. Come on. You open the block. So was that the moment त्यसले गर्दाखेरि even जितेको हो कि लगको पार्ट बोकेर जान चाहेको थियो हैन मलाई एडभान्टेज भयो त्यहाँ हैन त्यहाँ मेरो टाइम एड भएन है तर ओभरअल काउन्ट गर्दाखेरि चाहिँ सबैको टाइमिङमा त्यो घटायो भने पनि त्यो जितेको त मैले नै थिएँ त्यतिखेर पनि स्लिपरी छ बाटो त्यसलाई ध्यान दिएर तर स्टिल कीप रनिङ स्टिल Yep. Come on, Ayush, come on. Fourth stage, Ayush, come on, यता भित्र तारमा नआनिकन खाली ठाउँमा Right. Going good. Ayush, come on. अलि पर फाला न लगलाई long way लगको long way फाला Come on, be careful. Take the key, तर लग्नु पर्छ 3टा पार्ट छ Yeah, come on. टाइम वेस्ट नगर खोलेन भने खोलेन खोला हल्का Yes, good. Ayush, come on. Come on, Ayush. Yes. Come on, Ayush. जितेकै हो हैन अनि अब है मलाई एउटा कुरा एकदमै सोध्नु मन थियो के अनिश र आयुषको बिचमा के भएको थियो
अनिश र आयुषको बिचमा केही भएको होइन यो सोको तिम्रो जुन तेजस म अनिश प्रिवीर र मिन कुमारी गले थियो होइन अनि त्यतिखेर हाम्रो उसको तेजसको र अनिशको त्यो के भन्छ बक्सिङ परेपछि म्याक्स आउनुभएको थियो त्यतिखेर होइन त्यतिखेर बक्सिङ परिसकेपछि तेजसले बिट गर्यो नि त अनिशलाई है अनि त्यसपछि तेजस इम्युन भयो अनि अनिश चाहिँ भएन अब अनिश चाहिँ जाने डर थियो होइन अनि अनिश प्रिवीर र मिन कुमारी घले चाहिँ एउटा साइडमा थियो क्या अलरेडी 3टा टाउको तेजस इम्युन म चाहिँ अनसेफ होइन भनेपछि अब फर्स्टमा के भएको थियो त्यहाँ भनेपछि 3जना मिलेर मलाई फाल्ने कुरा भएको रहेछ क्या म त कि त तेजसमा होइन भनेर मैले सुनेको है सुनेको भन्नाले उनीहरूले झ्याप्पै आएर त भनेको होइन तर मैले थाहा पाएको थियो पछाडिबाट मलाई अर्को कन्टेस्टेन्टले आएर चाहिँ मलाई भनेको है अनि त्यसपछि चाहिँ म त ब्ल्याकआउट भयो त्यसपछि होइन ए यस्तो पो हुन्छ होइन यहाँ यिनीहरूले पोलिटिक्स खेल्ने यसरी यहाँसम्म पुगिसकेपछि भनेर अनि त्यसपछि मैले पनि अनिशलाई त्यसपछि भोट गरेँ हो कि त्यो कारणले गरेँ हो त्यो चाहिँ पर्सनली केही पनि थिएन ग्रज थिएन होइन त्यो सुने नि त पछाडि अनि ए यस्तो गर्ने भनेर किन म पनि वाइ नट मी भनेर अनि मैले नि गरेँ हो क्या त्यो It is what it is. It is part of roadies, हैन? Roadies, of course नि अब त्यो पोलिटिकल वेमा हैन पोलिटिक्स पनि खेल्न पर्छ फिजिकली पनि जानु पर्छ मेन्टली पनि जानु पर्छ त्यसै भन्दैन नि त हैन त्यतिखेर उले पोलिटिक्स नचलेको भए जे नै हुन सक्छ त्यो गर्ने म हुन्थेन सर्भाइभ गर्नु पर्ने थियो सर्भाइभ पहिला खेलेन तर त्यतिखेर खेल्यो नि त त्यो राम्रो हो क्या कहाँ खेल्नु पर्छ त्यो पनि ध्यान हुनु पर्छ के सो अहिले है सिजन 4 आइसक्यो सिजन 2 बाट 3 बाट 4 है अलरेडी 3 years भइसक्यो 3.5 years right so 3.5 years मा के चेन्जेस आयो आफ्टर रोडिज चाहिँ आफ्नो लाइफमा अहिले आफ्नो लाइफमा एउटा चाहिँ सबभन्दा अगाडि त पब्लिक फेयर हुन्छ नि त्यो एकचोटि हैन मैले त जसलाई पनि हैन युथहरु यदि इन्ट्रेस्टेड छ भने रोडिजमा भने चाहिँ है त्यो सेलेक्ट होस् नहोस् तर एकचोटि ट्राई चाहिँ एक्सपिरियन्स चाहिँ गर भन्छु क्या मैले त्यो एक्सपिरियन्स गरेपछि बल्ल हैन तिमीले लाइफमा धेरै कुराहरू त्यो आउँछ नि पछि हिट गर्ने कुराहरूलाई त्यतिखेर तिमीले त्यो पाउँछौ एउटा ब्याकबोन टाइपको पाउँछ कि तिमीले त्यो फेजबाट आएको भनेपछि वाइ नट यो किन म अहिले गर्न सक्दैन टाइपको क्या हैन त्यो फियर जान्छ क्या कति मान्छेहरूले म बेइज्जत हुन्छु सोचेको हुन्छ हैन यहाँ आउँदाखेरि एकदमै बेइज्जत हुन्छ भन्नु सोच्छ नि त म्याक्सिममले लजाउँछ हैन त्यो तर आउने इच्छा हुन्छ रहेछ क्या फेरि मैले धेरैबाट सुने है आउने इच्छा हुने तर लाज लाग्ने हैन या म बेइज्जत भयो भने साथीहरुको अगाडि बेइज्जत भयो भने या घरमा बेइज्जत भयो भने या केही भयो भने त्यस्तो सोच्ने रहेछ क्या त्यो सोचाइ आउँदा पनि यदि ऊ आयो भने चाहिँ उले एकदमै आफूलाई धेरै छुट्टै पाउँछ पछि जस्तो कि मैले पाएँ उले पायो तिमीले पायो सबैले पाइरहेछ नि रोडिजबाट या रोडिजमा आएको एकचोटि एक्सपिरियन्स गर्न आएको मान्छेले पनि त्यो डिफ्रेन्स देखिन्छ क्या त्यसमा आफूमा त्यो एउटा कन्फिडेन्ट भन्ने हुन्छ हैन त्यो आएको हुन्छ अनि त्यो मासमा चाहिँ आफूलाई प्रेजेन्ट गर्दाखेरि हैन आफू बस्दाखेरि त्यो क्यारेक्टर त्यो छुट्टै झल्किन्छ क्या त्यो डिफ्रेन्सहरु आइसकेको आउँछ कम्फर्ट जोन भयो त्यो सो व्हाट डु यु हैव टु म चाहिँ डराउनु पर्दैन भन्ने जस्तो लाग्छ कि किनकि डर किन लाग्छ व्हेन वी डिड समथिङ रङ हैन अब जुन चाहिँ मैले भन्दा निस्केला कि मैले यो सुन्यो भने मान्छेलाई एक्सेप्ट नगर्न सक्छु कि त्यो भनेको रङ हो नि त जसमा मैले रङ गरेछ भने म किन डराउने राइट त्यो डर हटाउने त्यो कुरा डराउनै पर्दैन क्या एक्चुअलमा रोडिजमा जाने भनेको आफूलाई खोल्ने हो क्या आफूसँग जे भित्र छ नि त्यो त्यहाँ देखाउने हो क्या देयर इज जस्ट अ मिरर के हैन उहाँहरूले क्वेसन गर्नुहुन्छ हामीले एन्सर दिने हो हामीसँग जे छ त्यो निकाल्ने हो क्या डराउनु पर्दैन आउने हो मजाले खोल्ने हो अनि लाइफमा अगाडि बढ्ने कुरा चाहिँ त्यहीँदेखि देखिन्छ क्या दाइ कसरी मैले रिप्रेजेन्ट गरेँ मैले अहिले नि त्यो सोचिरहेको हुन्छ क्या म कसरी त्यहाँ पोर्ट्रे भएको थिएँ मलाई त्यति अब हेर्दाखेरि छोटो क्लिप्स हो राइट तर मलाई त्यहाँ धेरै बेरसम्म नचाउनु भयो क्या त्यो लङ ट्र्याक थियो कि मैले ब्याले गरेँ त्यसपछि ट्र्याक चेन्ज भयो आइएम गर्न डु दिस धेरै कुराहरू गरेँ होइन त्यसपछि पुलअप्सको आयो अनि त्यसपछि बल्ल लास्टतिर त्यो रोपको आएको थियो क्या अनि त्यो रोपवालासम्म म एकदम त्यो पम्पअप भइसकेको थिएँ मैले टी सर्ट नै खोलेको त्यही भएर म सकेको थिएन कि त्यो वेट राख्नलाई अनि त्यो लाइक दे वाज सो लङ टाइम नि त होइन त्यहाँ 3-4 मिनटसम्म मैले डान्स गर्नु पऱ्यो त्यसपछि अरू एक्टिभिटिज गर्नु पऱ्यो होइन अनि त्यसपछि रोप चढ्नेवाला सिनमा चाहिँ मैले पहिला खुट्टा लगाएको थिएन किनकि मेरो माइन्डमा थियो विदाउट लेग युज गर्ने होइन त्यो उहाँहरूले हेर्नु खोज्नु होला त्यही कन्सेप्ट होला कसै डिफ्रेन्ट वेले गर्छ भन्ने थियो आधामा गएपछि मैले जस्ट आई आस्क के किनकि छोड्नुभन्दा सोध तर कम्प्लिट हान भन्ने थियो कि अनि त्यो चढेँ माथिबाट तल आउँदाखेरि जुन मैले त्यो सास फुलिरहेको थिएँ तर आई स्टिल कन्ट्रोल माइ सेल्फ के त्यो तल आउँदाखेरि पुरा त्यो खुट्टाले अड्काइरहेको छु अहिले नि त्यो फिलिङ्स छ क्या त्यो जुन ब्यालेन्स मैले गरेँ नि त्यसले मलाई डिफ्रेन्ट नै हिट दियो क्या
अहिले मैले कुनै सोमा जाँदाखेरि के कोरियोग्राफी मलाई आउँछ नि अन द स्पट कोरियोग्राफी गर्नुपर्छ कम्पिटिसन हुन्छ हैन तर त्यो गर्दाखेरि के हुन्छ भने आई डिड दोज थिङ्स ब्रो अन टेलिभिजन अरू कुनै सानोतिनोमा होइन क्या त त्यो मैले गरेँ देयर वाज अ जज होइन जसले चाहिँ जज गर्छ अरू थोक थियो त्यहाँ अरू क्रू मेम्बर थियो क्यामेराको त मलाई त्यतिखेर हुनै थिएन बट क्रू मेम्बर चाहिँ याद थियो होइन क्रू मेम्बर थियो तर त्यतिखेर गरिस् भने यु आर गोना डु दिस अन योर लाइफ टाइम क्या त डराउनै पर्दैन जतिसुकै मान्छे आयो होइन त डान्स गर्न सक्दैनस् त ब्याले गर्न सक्दैन मेरो खुट्टा भाँच्यो पनि म ब्याले गर्न सक्छु क्या दाइ म त्यति भन्न सक्छु किनकि त्यो एउटा कन्फिडेन्स मैले पाएँ नि त त्यहाँ मैले त आफूलाई मैले यो थोरै न मैले अरूको क्यारेक्टर हेरेँ अनि त्यो क्यारेक्टर ल्याएर मैले यहाँ देखाएँ म सेलेक्ट भएको त्यस्तो त होइन नि त म जे छु म त्यही भएर त्यहाँ त्यतिखेर सेलेक्ट भएको नि त अनि अब आउनेलाई चाहिँ म प्लिज यो भन्छु एक्स्ट्रा क्यारेक्टर नबन्नुहोस् आफू जे छ त्यही लिएर आउनुहोस् होइन त्यो भयो भने धेरै इजी हुन्छ हजुरको लागि एक्स्ट्रा त्यो जाँदैन त्यो सेलेक्ट भएपछि नि यस्तो थियो उस्तो थियो त्यो किनकि आफ्नै वेले आफूले गर्दा हो क्या दाइ किनकि यहाँ त एउटा क्यारेक्टर चाहिन्छ नि त हामीलाई होइन त्यो क्यारेक्टरमा सुट भएको छ नि दे गर्न कमेन्ट राइट त्यो क्यारेक्टर रियल हुनु पऱ्यो क्या त्यो क्यारेक्टर नै भइदिनन् एउटा बनेर आउँछन् अनि अर्को जान्छ अनि त्यो भएर हाम्रो सिजनमा त्यो अडिसनको बेलामा थियो क्या है एकजना चाहिँ टक्क त्यतिखेर प्रिन्सले जितेको थियो होइन इन्डियामा सिजन प्रिन्सले जितेको थियो है अनि ठ्याक्क त्यो पुरै बडी चढी रहेछ होइन अनि अलिकति हाइट रहेछ यसको होइन चस्मा लगाएर ब्याग एउटा यस्तो बुची साइड ब्याग बोकेर आएर होइन म प्रिन्स हो भन्दै छिरिरहेको रहेछ क्या म यो सिजनको प्रिन्स हो भन्दै छिरिरहेको थियो क्या हाम्रो त्यो बुटलको अडिसनमा त्यसरी आएको थियो क्या उसको एन्ट्री होइन अनि सबैजनाले ओए भएको थियो क्या तर त्यो क्यारेक्टर आखिरमा त्यो सेलेक्ट नै भएन नि त्यो कामै लागेन त्यो किन बनेर आउने प्रिन्स त अलरेडी छ नि त किन चाहियो हामीलाई होइन आयुष अब अलरेडी छ आयुष किन चाहिन्छ हामीलाई चाहिँदैन नि त आयुष क्यारेक्टर त भइसक्यो नि त बी यु होइन डोन्ट बी एनी वन डोन्ट बी ट्राई टु बी जस्ट बी यु सो इट वाज अ गुड मेसेज होइन बी योरसेल्फ कम्फर्ट जोनबाट बाहिर जानलाई नहच्कचाउ होइन सो इट वाज भेरी भेरी गुड मेसेज टु अल दि न्यू कन्टेस्टेन्ट अझै आउनै बाँकी छ है पिआई हुन्छ कलिङ हुन्छ होइन सो दे विल ह्याभ टु थिङ्क अबाउट इट है सो मैले यसरी हेर्दाखेरि अब वी कम टु दि एन्ड दुवैजनाको लामो लामो कपाल छ होइन सो आई हेभ डिसाइडेड होइन बोथ एउटा सानो सानो गिफ्ट है स्टाइलको तर्फबाट थ्याङ्क यू है धेरै धेरै धन्यवाद यु कम हियर होइन तपाईँको प्रेसियस टाइम दिनुभयो and you've made this show even better. Thank you so much. Okay, this was the second episode. We've already come to the end. Hamiसँग हुनुहुन्थ्यो Treason र Ayush was the winner of second season. And we talked about different कुरा फ्ल्यासब्याकको कुरा बेसिकली र पहिला के भएको थियो भनेर र सानो मेसेज पनि छ हाम्रो नयाँ कन्टेस्टेन्ट्सहरूलाई सो यति भन्दै आइ एम साइनिङ आउट दिस इज दिवाश एन्ड किप वाचिङ हिमालय टिभी थ्याङ्क यू Yamaha FZ presents Himalaya Roadies Season 4, Season of Survival. Title sponsor, Yamaha FZ. Styled by प्रस्तुत छ Pro Style Hair Fall Control Hair Oil. Confidence, Press Style, Pro Style. Energized by Hunk Energy Drink. Unleash the power. Associate sponsor, HP Lubricants. OnlineCover.com. Marketed by Formula Plus. We leave your mark.